दर्शकवृन्द, यी अबोध बालिका खुसी सुवेदीको केही भिडियोहरू मैले अनलाइन रिसर्च गरेर ल्याएको छु, जुन विजय सुवेदी र श्रेया कार्की बीच निरन्तर द्वन्द्व चलिरहेको छ। उहाँहरू निरन्तर आफ्नो युद्धलाई अगाडि बढाइरहनु भएको छ। यो एउटा सानो अबोध बालिकाको लागि अभिशाप भएको छ, किनभने एउटा अबोध बालिका जो जन्म श्रेया कार्कीले दिइन् र आफ्नो हजुरबा हजुरआमाको घरमा उनले बिताइन्, उनले ठानिन् यही मेरो घर हो, यही मेरो संसार हो। धेरै वर्षपछि उनकी आफ्नै जन्म दिने आमा श्रेया कार्की आएर मेरो छोरीलाई मैले लान पाउनुपर्छ, विधान त मैले मेरो छोरी पाउनुपर्छ भन्ने जुन विचार र उनले नानीलाई लानको लागि एउटा निर्णय गरिन्, यी दुवैतिरको दुवै पक्षको निर्णय सरस्वती हेर्दाखेरि दुवै पक्ष नै सही ठाउँमै छन्। तर आखिर यसको अन्त्य त हुनुपर्छ। तपाईँ देख्नुहुन्छ यी अबोध बालिकालाई कहिले यता तानिएको छ, कहिले उता तानिएको छ। के यी बालिका विदेशमा जन्मिनु नै यिनको लागि अभिशाप हो त? के श्रेया कार्की विदेश बस्नु नै अभिशाप हो त? विजय सुवेदी जो यी नानीका बुबा छन् उनले यिनलाई पाल्नु नै अभिशाप हो त? धेरै कुराहरू आउँछन् दर्शक, र मैले जे देखेँ त्यो तपाईँ सामु जस्ताको तस्तै प्रस्तुत गरेको छु। यी अबोध बालिकासँग खिचिएका भिडियोहरू दिन प्रतिदिन सार्वजनिक भइरहेका छन्। कहिले आफ्नो हजुरबा हजुरआमाले खिचेका भिडियोहरू सार्वजनिक गरिएका छन्, कहिले उनकै आमा श्रेया कार्कीले खिचेका भिडियोहरू सार्वजनिक गरिएका छन्, र सबै कुरा मिडियामा छरपस्त छरिएका छन्, दिन प्रतिदिन छरिएका छन्। आखिर यसरी यी परिवारका दिन प्रतिदिन छरिएका विचारहरू, छरिएका इच्छा आकाङ्क्षाहरू एक दिन त समेटिनुपर्छ। आखिर कसले समेट्ने यी दुई परिवारका इच्छा आकाङ्क्षाहरू? विधान त हेर्ने हो भने, वकिलको कुरा सुन्ने हो भने आफ्नै आमा चाहे अर्कै पुरुषसँग विवाह गर, तर आफ्नो छोरीलाई आमाभन्दा ठुलो कसैले पनि अधिकार पाउन सक्दैन भन्ने जुन मिडियामा कुरा सुनिएको छ, आखिर यदि त्यही कुरा हो भनेदेखि किन यो युद्ध गरिएको छ? किन यी बिचरा अबोध बालिकालाई दुईतिर तानिएको छ? किन यिनलाई दिन प्रतिदिन रुवाइएको छ? यो कुरा गम्भीरपूर्वक सोच्ने बेला आएको छ दर्शक। अध्ययन गर्दा यही कुरा पाएको छ, यी दुई परिवार साम्य हुनु अत्यन्त जरुरी छ यी सानी अबोध बालिकाको लागि। तपाईँलाई के लाग्छ दर्शक? आफ्नो राय कमेन्टमा लेख्नुहोला। यदि च्यानल मन पर्यो भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यहाँको समय शुभ बितोस्। नमस्कार।